नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आज नेपाली क्रिकेट टिमबारे समसामयिक विश्लेषण रहनेछ। नेपाली टिमको कमजोरी सुरुमा एक्सपोज भइहाल्यो र त्यो एक्सपोजले गर्दाखेरि अब नेपाल क्रिकेट टिम कसरी अगाडि बढ्छ र कुन कुन कुराहरूलाई सुधार गर्नुपर्छ भन्ने विषय पनि रहनेछ भने र हाम्रा खेलाडीहरूलाई हामीले अनावश्यक रूपमा हाइप बढाएका थियौँ त्यसैले पनि हामी एसोसिएटकै नम्बर एक भन्ने भ्रम थियो, तर अहिले विदेशी कन्डिसनमा हामी लिग दुईकै कमजोर देश साबित भइसकेका छौँ, त्यो देखिएको पनि छ। यसले हाम्रो खेलाडी, कोच, टिम म्यानेजमेन्ट र क्यानलाई विदेशी कन्डिसनमा हामी कमजोर छौँ भन्ने बेलैमा थाहा पनि भएको छ। अब मिसन 2027 पुरा गर्ने हो भने एकपटक टिममा ओडिआई खेलाडी पहिचान गर्नुपर्ने आवश्यकता देखिएको छ। यसबारेमा अपडेट रहनेछ र सँगै T20 खेलाडीहरूको T20 छुट्टै टिम र ODI खेलाडीहरूको ODI छुट्टै टिम भयो भने मात्रै त्यसले चाहिँ केही प्रभाव पर्न सक्छ भन्ने कुरा पनि रहन्छ। यसबाहेक अब ब्याटिङ कोच, बोलिङ कोच र खेलाडीहरूलाई निरन्तर विदेशी कन्डिसनमा ODI सिरिजहरू हरेक खेल अगाडि 5-6 अभ्यास खेल खेलाउनुपर्छ जस्तो मलाई लाग्छ, तब मात्र भने जस्तो रिजल्ट आउँछ। यो कुरा क्रिकेट एसोसिएसन अफ नेपाल क्यान र पारस खड्काले पनि बुझ्न एकदमै जरुरी छ। नेपाली क्रिकेट टिमका पूर्व प्रशिक्षक जगत तमाटा, अहिले नेपाल ए टिमका प्रशिक्षक ज्ञानेन्द्र मल्ल तथा नेपाली टिमका प्रमुख सेलेक्टर लेखबहादुर छेत्री, यिनीहरूले पनि बुझ्न आवश्यक छ नेपाली क्रिकेट टिमका खेलाडीहरू कसरी छनौट गर्ने र नेपाली क्रिकेट टिमलाई कसरी प्रशिक्षण गर्ने भन्ने कुरा एकदमै धेरै, हुन त हामीले भनिरहनु पर्दैन, उनीहरूलाई राम्रोसँग थाहा छ होला, तर पनि यी कुराहरूमा अझै ध्यान दिएको खण्डमा नेपाली टिम स्ट्रङ बन्न सक्नेछ भन्नेमा कुनै दुई मत हुने छैन। यसैले नेपाली टिमलाई लिग दुईमा रहिरहन र कमब्याक गर्न निम्नलिखित कुराहरूमा ध्यान दिनु आवश्यक देखिन्छ। नम्बर एकमा छ, नेपाली खेलाडीहरूलाई ODI र T20 विभाजित गर्नुपर्ने देखिन्छ। नम्बर दुईमा बलिङ र ब्याटिङ कन्सल्टेन्ट राख्नुपर्छ र नम्बर तिनमा रहेको छ, हरेक ओभरसिज सिरिज खेल्नु अगाडि 500 अभ्यास खेलहरू त्यही देशको ए टिम अथवा डेभलपमेन्ट टिमसँग गएर खेल्नुपर्छ, त्यो पनि उनीहरूकै देशमा र उनीहरूकै पिच कन्डिसनमा। नम्बर चारमा रहेको छ, अनावश्यक रूपमा भारत, श्रीलङ्का गएर अभ्यास गरेर हुँदैन, जाने हो भने कम्तीमा पनि टेस्ट नेसनका ए टोली र बी टिमहरूसँग ODI सिरिज खेल्न जाने, होइन भने साना टिमहरूसँग नखेल्दा पनि ठिकै नै हुन्छ जस्तो मलाई लाग्छ। टिम र खेलाडीहरूलाई क्षमताभन्दा माथि उचाल्ने काम नगरौँ, यसरी हामीले अनावश्यक हाइप दिँदा नेपाली खेलाडीहरूले पर्फर्म नगर्दा मनोबल गिर्नेछ। नम्बर छमा रहेको छ, यसले लगातार लय नभएका र राम्रो प्रदर्शन नगर्ने खेलाडीहरू ड्रप गर्ने र नेपाल ए टिम र घरेलु क्रिकेटमा राम्रो गरेकाहरूलाई प्लेइङ 11 अवसर दिनुपर्ने हुन्छ। नम्बर सातमा रहेको छ, नेपालमा T20 भन्दा ODI मल्टिडे क्रिकेट खेलहरू गराउनै पर्छ, यो नेपाल क्रिकेट सङ्घ क्यानले ध्यान राखोस् र पारस खड्काले पनि ध्यान राखुन्। यदि यी कुराहरू हामीले सहज रूपमा गर्न सक्छ, नेपाल क्रिकेट सङ्घ क्यानले गर्न सक्छ भने नेपाली क्रिकेट टिमको अहिले भइरहेको लिग दुईमा देखिरहेको कमजोरीहरू बिस्तारै हट्दै जानेछ र नेपाली क्रिकेट फेरि अगाडि बढ्नेछ। यो कुरा नेपाली क्रिकेट टिमलाई माया गर्ने भएको हेतुले र नेपाल क्रिकेट टिमको फ्यान्स भएको हेतुले मैले यस च्यानल मार्फत तपाईँहरूलाई प्रस्तुत गरेको छु। यस विषयमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। यी मैले भनेका विषयहरूमा नेपाल क्रिकेट सङ्घ क्यानको ध्यान जान जरुरी छ कि छैन र नेपाली क्रिकेट टिमले अब ब्याटिङ सुधार्नको लागि, लिग दुईमा राम्रो प्रदर्शन गर्नको लागि र फेरि कमब्याक गर्नको लागि कस्तो खालको प्रदर्शनहरू गर्नुपर्छ, कस्तो खालको रणनीतिहरू अप्नाउनुपर्छ, यो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला। नेपाली क्रिकेट खेल मात्रै नभएर सारा नेपाली क्रिकेट फ्यान्सहरू र क्रिकेट खेलाडीहरूको इमोसन पनि हो, त्यसैले नेपाली क्रिकेटलाई हामी सबैले माया गर्नुपर्छ। नेपाली क्रिकेट हाम्रो मन र रगतमा बगेको छ, त्यसैले पनि सम्पूर्णले नेपाली क्रिकेटलाई माया गरिरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँलाई चित्त नबुझेको खण्डमा यस विषयमा पनि सभ्य भाषामा तलको कमेन्ट बक्समा खण्डन गर्न सक्नुहुनेछ र भिडियोलाई एक लाइक गरिदिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।